पनि कार्यक्रमलाई औपचारिकता दिनको लागि कार्यक्रमको सभापतिको आवश्यकता पर्ने हुन्छ। त्यसको लागि हामीले यस ग्लोबल उपभोक्ता सहकारीका अध्यक्ष श्री विष्णु प्रसाद रिमालज्यूलाई आजको यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। आजको हाम्रो यस सातौँ वार्षिक साधारण सभाका प्रमुख अतिथि विदुर नगरपालिका वडा नम्बर चारका वडा अध्यक्ष आदरणीय दाजु तलकमान श्रेष्ठज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ग्लोबल उपभोक्ता सहकारी संस्थाका संस्थापक कोषाध्यक्ष भैरवी एकाडेमीका अध्यक्ष ग्लोबल मन्टेश्वरी विद्या मन्दिरका अध्यक्ष श्री पवन नेपालज्यूलाई यस स्टेजमा आई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। महासङ्घ जिल्ला शाखा नुवाकोटका अध्यक्ष श्री कपिल देव खनालज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यस ग्लोबल उपभोक्ता सहकारी संस्थाका संस्थापक अध्यक्ष तथा निवर्तमान अध्यक्ष श्री सुदर्शन मान दुवालज्यूलाई पनि आजको विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा ग्लोबल उपभोक्ता सहकारी संस्थाका सञ्चालक समितिका पदाधिकारीहरू उपाध्यक्ष श्री सुरेन्द्र श्रेष्ठज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यस्तै सचिव श्री विष्णु हरिहरियालज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु गर्दछु। कोषाध्यक्ष श्री देवनारायण चित्रकारज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। सदस्य श्री विवेश बहादुर लबरज्यू, सदस्य सरजु कुमारी श्रेष्ठज्यू यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। श्री सरोज डङ्गोलज्यू, रघुनाथ रिमालज्यू, उसनमान श्रेष्ठज्यू, सम्पूर्ण सञ्चालक सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा लेखा समितिका संयोजक श्री गजेन्द्र खड्का परमार्थीलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। लेखा समितिका सदस्य श्री राजकुमार श्रेष्ठज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी हाम्रो आतिथ्यलाई स्वीकार गरी पाल्नुभएका सम्पूर्ण सेयर सदस्य महानुभावहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। कार्यक्रमका सभापति, प्रमुख अतिथि, विशेष अतिथि र अतिथिज्यूहरूलाई ब्याज वितरण गरिदिनु हुन साथीहरू अञ्जु श्रेष्ठ र विनिता तामाङज्यूलाई म अनुरोध गर्दछु। ताली बजाइदिनु होला है। रेडियो त्रिशुलीका प्रतिनिधिलाई आसन ग्रहण गरिदिनु हुन यस स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कृपया स्टेजमा आइदिनु होला। कार्यक्रमको औपचारिक रूपमा उद्घाटन गरिदिनु हुन सहकारीको सातवटा सिद्धान्त अनुरूप सातवटा मेनबत्ती बालेर साथै दीप प्रज्वलन गरेर संयुक्त रूपमा उद्घाटन गरिदिनु हुन आजका प्रमुख अतिथि श्री टलकमान श्रेष्ठज्यू तथा यस कार्यक्रमका सभापति श्री विष्णु प्रसाद रिमालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। Thank you.
को सातौं वर्षसम्म अनेक बाधाहरूलाई पार गर्दै सफलतापूर्वक आइपुग्न आफ्नो अमूल्य समय यस संस्थाको प्रगतिको लागि प्रदान गर्नुहुने सबैमा हार्दिक आभार प्रकट गर्ने अवसर प्रदान गरिदिनु भएकोमा गौरवान्वित महसुस गर्दै सम्पूर्ण शेयर सदस्य महानुभावहरूमा आभार व्यक्त गर्दछु। आजको प्रतिस्पर्धात्मक परिस्थितिमा यस जिल्लामा एक राम्रो कारोबार गर्ने सहकारी संस्थाको रूपमा परिचित भएको तथ्य यहाँहरूमा जानकारी गराउन चाहन्छु। यहाँहरूको अपार सहयोग स्नेह र मायाले गर्दा नै यो सम्भव भएको हो। अत यस कार्यमा सहयोग पुर्याउनु हुने सम्पूर्ण सरकारवालाहरूमा म हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। साथै आगामी दिनहरूमा पनि यस संस्थालाई अझ मजबुत बनाई उन्नति र प्रगतिको लागि सहयोगको आशा गर्दछु। अन्तमा यस संस्थाको सातौँ वार्षिक साधारण सभाको समारोहमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी आफ्नो अमूल्य समयको बावजुद पनि यहाँ उपस्थित भई कार्यक्रमलाई सदाभिमान बनाई सफल पारिदिनु भएकोमा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अतिथिज्यूहरू, सञ्चालक समिति र लेखा समितिका साथीहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू लगायत सम्पूर्ण सेवा सदस्य मित्रहरू तथा प्यारा कर्मचारी मित्रहरू, उपस्थित शुभचिन्तक महानुभावहरूमा जय सहकारीको न्यानो अभिवादन सहित हार्दिक स्वागत गर्दै म यस सभाबाट विदा लिन चाहन्छु। धन्यवाद। जय सहकारी। स्वागतम स्वागतम स्वागतम। यस कार्यक्रमको अतिथिको आसन ग्रहण कार्यक्रम जारी नै छ। पत्रकार महासङ्घ प्राध्यापक नुवाकोट आदर्श बहुमुखी क्याम्पस, कृपया उहाँलाई यस स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। श्रीराम नेपालज्यू कृपया अगाडि आइदिनु होला। ग्लोबल उपभोक्ता सहकारी संस्था लिमिटेडको वार्षिक प्रतिवेदन पेश गरिदिनु हुन यस संस्थाका अध्यक्ष तथा आजका यस कार्यक्रमका सभापति श्री विष्णु प्रसाद रिमाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। विष्णु प्रसाद रिमाज्यू। ग्लोबल उपभोक्ता सहकारी संस्था लिमिटेडको सातौँ साधारण सभाका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू, विभिन्न सहकारी सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, सञ्चालक समितिका साथीहरू, सञ्चारकर्मी मित्रहरू, अन्य विभिन्न उपसमितिमा रहनुभएका सहकर्मी मित्रहरू, सेयर धनी महानुभावहरू तथा कर्मचारी मित्रहरूमा यस ग्लोबल सहकारी संस्थाको सातौँ वार्षिक साधारण सभाको निमन्त्रणालाई स्वीकार गरी यस सभाको गरिमा उच्च बनाउन र कार्यक्रम सफल बनाउन उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा ग्लोबल उपभोक्ता सहकारी संस्था लिमिटेडको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत तथा जय सहकारीको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आपसमा मिलिजुली सामूहिक कार्यहरू गर्ने, समाजका आवश्यकतालाई सामूहिक रूपमा पुरा गर्ने, आपसी भाइचाराको विकास गर्दै काँधमा काँध र साथमा साथ मिलाउँदै कार्य गर्ने सिलसिलामा विक्रम सम्वत 2068 सालमा नेपाल सरकार सहकारी ऐन 2048 अन्तर्गत दर्ता भएको यस संस्थाको सातौँ वसन्त पार गरिसकेको छ। यस अन्तरालमा संस्था आफ्नो लक्षित क्षेत्रमा लाग्दा विभिन्न घुम्ती र मोडहरू पार गर्दै विषम परिस्थितिका चुनौतीहरूलाई सामना गर्दै अगाडि बढिरहेको छ। स्थापनाकालदेखि आजसम्म आइपुग्दा अहम भूमिका निर्वाह गर्नुभएका यस संस्थाका संस्थापक तथा समाजका अग्रज महानुभावहरूलाई कृतज्ञता व्यक्त गर्न चाहन्छु। जिल्लाको सन्दर्भमा नगरका सहकारी संस्थाहरूमध्येमा पर्ने यस ग्लोबल उपभोक्ता सहकारी संस्था वर्तमान बचत दीर्घकालीन सोच, आर्थिक समृद्धि, ग्लोबलको उद्घोष भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै नाफा कमाउने होडबाजीभन्दा समाजका समस्या समाधानको साधक बन्न अग्रसर रहेको कुरा जानकारी गराउन चाहन्छु। विक्रम सम्वत 2064 सालमा जम्मा 25 समूह बनाई मासिक 1000 बचत गर्दै सुरुवात गरिएको यो संस्था आसाममा आइपुग्दा कुल सदस्य सङ्ख्या 1221 र सेयर पुँजी 74,90,600 रहेको छ। यो संस्थामा हालसम्ममा बचत रकम रु 5,73,71,231 र ऋण लगानीतर्फ 4,85,24,571 पुगेको छ। यसरी हेर्दा संस्था आफैमा सुदृढ र सबल भएको देखिन्छ। संस्थाको आर्थिक वर्ष 2074-75 प्रगति विवरण। संस्थाको लक्षित कार्यक्रमहरूलाई विस्तार गर्दै जाने क्रममा सेयर रकम र बचत रकमलाई वृद्धि गरिएको छ, जसअनुसार 2074 साल असार मसान्तसम्म 1,075 सेयर सदस्य भएकोमा 2075 असार मसान्तमा 1,221 सेयर सदस्य पुगेको छ। त्यसै गरी गत वर्षसम्म सेयर पुँजी रु 53,87,400 भएकोमा यस वर्ष सो वृद्धि भई रु 74,90,600 पुगेको छ।
गत आर्थिक वर्ष ऋण लगानी 3,15,74,486 भएकोमा यस आर्थिक वर्षमा 4,85,24,571 भएको छ। आफ्ना सेयर सदस्यहरूलाई बिना धितो रु 1,00,000सम्मको ऋण प्रदान गरिएको छ। सेयर लगानी गर्ने क्रममा रु 5,000 जिल्ला सहकारी सङ्घमा, रु 10,10,000 राष्ट्रिय सहकारी ब्याङ्कमा र ग्लोबल मन्टिसोरीमा रु 5,00,000 लगानी गरिएको छ। जिल्ला सहकारी सङ्घ तथा अन्य कार्यालयहरूबाट योजना गरिएको गोष्ठी तथा समारोहमा सहभागिता जनाइएको छ। खराब ऋण समिति र कार्यालयको विशेष पहलमा असुल उपहार गर्न सफल भएको छ। कार्यालयलाई व्यवस्थित गर्न र अझ प्रभावकारी बनाउन कर्मचारीहरूलाई थप सुविधाको व्यवस्था गरिएको छ। कार्यालयको कामलाई सरलीकृत गर्न आवश्यक सामान र उपकरण खरिद गरी सफ्टवेयर जडान गरी कार्य गरिएको छ। सहकारी सिद्धान्त अनुसार विभिन्न कोषहरू स्थापना गरी ती कोषहरूमा रकम बाँडफाँड गरिएको छ। आर्थिक वर्ष 2075-76 भावी कार्यक्रम संस्थाको कार्यक्षेत्र थप गर्ने र सोही अनुसार कारोबार वृद्धि गर्दै लैजाने, सेयर सदस्य र सेयर पुँजीमा वृद्धि गर्ने, कर्मचारीहरूको मनोबललाई उच्च बनाउन आवश्यक हेरी सेवा सुविधा वृद्धि गर्दै जाने, हायर पर्चेजमा लगानी गर्दा जोखिम कम हुने सदस्यलाई मात्र लगानी गर्ने, सिप विकास हुने, रोजगारमूलक व्यावसायिक र विशेष गरी कृषि र व्यवसाय उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने, ऋण लगानी गर्दा सुरक्षित क्षेत्र हेरी लगानी गर्ने र खराब ऋण र भाका नभएका ऋण असुल प्रक्रिया विशेष जोड दिने, कार्यक्रम व्यवस्थित गर्नका लागि आवश्यक सामान र उपकरण खरिद गर्ने, कर्मचारीहरूको सिप र क्षमता अभिवृद्धि गर्न थप तालिम र गोष्ठीमा सहभागी गराउने, कुनै सदस्यको दुर्घटना परि असामयिक मृत्यु भएमा निजको परिवारलाई आर्थिक सहयोग प्रदान गर्ने, गत वर्षको कार्यक्रममा अनुमोदित भएको र गर्न बाँकी रहेका निर्णयहरू कार्यान्वयन गर्दै जाने, यस सहकारी संस्थाका सदस्यलाई सहकारी नीति नियम र सहकारी गतिविधि सम्बन्धी थप जानकारी दिन सहकारी शिक्षा कार्यक्रम सञ्चालन गर्ने, त्यसै गरी अन्त्यमा यस सहकारी संस्थालाई निरन्तर सहयोग पुर्याउनु हुने विद्युत नगरपालिका, जिल्ला सहकारी सङ्घ, सेयर सदस्य महानुभावहरू, सञ्चालक समितिका पदाधिकारीहरू, लेखा समिति, कर्मचारी मित्रहरू, पत्रकार मित्रहरूमा आभार व्यक्त गर्न चाहन्छु र आगामी दिनहरूमा पनि यस्तै सहयोगको अपेक्षा गर्दै संस्थाको निमन्त्रणलाई स्वीकार गरी पाल्नुहुने प्रमुख अतिथि, विशेष अतिथिज्यूहरू, अतिथिज्यूहरू, सञ्चारकर्मी मित्रहरू लगायत सम्पूर्ण सदस्यज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय सहकारी। हाम्रो अतिथिको आसन ग्रहण गराउने कार्यक्रम जारी नै छ। अतिथिको आसन ग्रहणको क्रममा उत्कृष्ट बचतकर्ता श्री सुभाष श्रेष्ठज्यूलाई यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उत्कृष्ट बचतकर्ता खोपेन्द्र बहादुर श्रेष्ठज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै उत्कृष्ट बचतकर्ता राजकुमार चित्रकारज्यूलाई पनि यथास्थानमा उभिएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै प्रवेश पाठकज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। उत्कृष्ट ऋणीतर्फ वेदनिधि अधिकारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी डम्बर बहादुर तामाङज्यूलाई उत्कृष्ट ऋणीको तर्फबाट अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। कार्यक्रमलाई अगाडि बढाउने क्रममा ग्लोबल उपभोक्ता सहकारी संस्था लिमिटेडको तर्फबाट कोषाध्यक्षज्यूको वार्षिक आय व्यय प्रस्तुति गरिदिनु हुन श्री देवनारायण चित्रकारज्यूलाई म अनुरोध गर्दछु। देवनारायण चित्रकारज्यू, यस ग्लोबल उपभोक्ता सहकारी संस्था लिमिटेडको 7 वार्षिक साधारण सभाका सभापति एवं यस उपभोक्ता सहकारी संस्थाका अध्यक्ष श्री विष्णुप्रसाद रिमालज्यू, प्रमुख अतिथि विनपा वडा नम्बर 4 वडा अध्यक्षज्यू, विशेष अतिथिज्यूहरू, विभिन्न सहकारी सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, सञ्चालक समितिका साथीहरू, सञ्चारकर्मी मित्रहरू, अन्य विभिन्न उपसमितिमा रहनुभएका सहकर्मी मित्रहरू, सेयरधनी महानुभावहरू तथा कर्मचारी मित्रहरूमा यस सहकारी संस्थाको 7 वार्षिक साधारण सभाको निमन्त्रणालाई स्वीकार गरी यस सभाको गरिमा उच्च बनाउन र कार्यक्रम सफल बनाउन उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा ग्लोबल उपभोक्ता सहकारी संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत तथा जय सहकारीको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। साथै विगतका
दिनहरुमा झैं आगामी दिनहरुमा पनि यस संस्थाको उत्तरोत्तर प्रगतिका लागि अझ बढी स्नेह तथा सद्भाव पाउने हामीले पुनः आशा गरेका छौँ। आदरणीय शेर सदस्य महानुभावहरु, तपाईहरु समक्ष अब 74-75 को आय व्यय प्रतिवेदन प्रस्तुत गर्न अनुमति चाहन्छु। शेयर पूँजी अब 74-75 को संस्थाको कुल शेयर पूँजी रु 74,90,600 पुगेको छ। बचततर्फ गत अब 73-74 संस्थाको कुल बचत 4,55,36,32.37 रुपियाँ रहेकोमा अब 74-75 बचत सङ्कलन 5,73,71,231.21 रुपियाँ रहेको जानकारी गराउँदछु। जस अन्तर्गत यस आबमा 1,18,35,128.84 रुपियाँ वृद्धि भएको जानकारी गराउन चाहन्छु। ऋणतर्फ गत अब 73-74 सम्ममा यस संस्थाको कुल कर्जा लगानी 3,15,74,480 रुपियाँ रहेकोमा यस अब 74-75 मा कर्जा लगानी 4,85,24,571 रुपियाँ रहेको र यस आबमा कर्जा असुली 4,80,25,494 रुपियाँ भई अन्त आबमा रु 6,49,75,585 रुपियाँ कर्जा लगानी भएको जानकारी गराउँदछु। मौजात रकम यस अब 74-75 मा 1,78,73,535.08 रुपियाँ रहेको जानकारी गराउँदछु। कोषको व्यवस्था आदरणीय शेयर सदस्य महानुभावहरूमा सहकारी ऐनले निर्दिष्ट गरे बमोजिम विभिन्न कोषहरूको व्यवस्था गरेको छ। जस अन्तर्गत 3,47,510.64 रुपियाँ जोखिम बस वहन कोषमा र अन्य विभिन्न कोषमा 14,01,79.74 रुपियाँ रहेको जानकारी गराउँदछु। शेयर सदस्य यस आबमा कुल शेयर सदस्य 1,221 मा महिला 477 र पुरुष 744 जना रहेको जानकारी गराउँदछु। मुनाफा गत अब 73-74 मा कुल नाफा रु 4,08,969.34 रुपियाँ रहेको र यस आबमा 4,50,117.53 रुपियाँ खुद नाफा आर्जन गर्न सफल भएको जानकारी गराउँदछु। यसै क्रममा यस अब 75-76 को अनुमानित बजेट तथा कार्यक्रम र 74-75 को अनुमानित र यथार्थ विवरणसहित तुलनात्मक रूपमा प्रस्तुत गर्दछु। शेयरतर्फ 74-75 को अनुमानितमा 55,00,000 रुपियाँ 74-75 को यथार्थ 74,90,600 रुपियाँ 75-76 को अनुमानित 98,50,000 रुपियाँ निक्षेप सङ्कलनतर्फ 74-75 मा अनुमानित 5,00,000 यथार्थ 5,73,71,231.21 रुपियाँ 75-76 को अनुमानित 6,50,00,000 रुपियाँ बैंक मौजा 74-75 को 1,60,00,000 रुपियाँ 74-75 को यथार्थ 1,78,73,535.08 रुपियाँ 75-76 को अनुमानित 2,00,000 कर्जा लगानी तर्फ 74-75 को अनुमानित 2,50,00,000 रुपियाँ
74-75 को यथार्थ 4,85,24,571 रुपियाँ, 75-76 को अनुमानित 4,95,00,000 रुपियाँ, सम्पत्ति स्थिर सम्पत्ति 74-75 को अनुमानित 2,90,000 रुपियाँ, 74-75 को यथार्थ 3,56,448 रुपियाँ 39 पैसा, 75-76 को अनुमानित 4,00,000 रुपियाँ। खर्चतर्फमा कर्मचारी 7,00,000, घर भाडा 2,00,000, विज्ञापन छपाई 1,00,000, मर्मत सम्भार 40,000, अतिथि सत्कार 72,000, पत्र पत्रिका 35,000, दैनिक भ्रमण भत्ता 2,00,000 रुपियाँ, इन्धन 15,000, कार्यालय सञ्चालन विविध 75,000, भैपरी आउने 4,50,000, सञ्चालक समितिको खर्च 1,00,000, साधन सभा खर्च 3,00,000, राजकट्टी 1,50,000, लेखा परीक्षण शुल्क 55,000, ब्याज खर्च 67,00,000, सामाजिक कार्यमा 20,000 र नाफा 6,03,000 गरी जम्मा 98,15,000 रुपियाँ। यस्तै आमदानी तर्फ ब्याज आमदानी 85,15,000, ब्याङ्कबाट ब्याज 7,00,000 र अन्य आमदानी 6,00,000, जम्मा 98,15,000 रुपियाँ रहेको जानकारी गराउँदछु। प्रस्तावित बजेट तथा कार्यक्रम आवश्यक सुझाव सहित पारित गरिदिनु हुनका साथै यस सहकारी संस्थाको प्रगतिका लागि यहाँहरूको अमूल्य सुझाव सहयोगको अपेक्षा गर्दै आफ्नो प्रतिवेदन यही अन्त्य भएको घोषणा गर्न चाहन्छु। जय सहकारी। धन्यवाद कोषाध्यक्षज्यू। उहाँले गत वर्षको आय व्यय विवरण प्रस्तुत गरेर गइसक्नु भएको छ। यसै गरी ग्लोबल उपभोक्ता सहकारी संस्था लिमिटेडको लेखा समितिका संयोजक श्री गजेन्द्र खड्काज्यूलाई लेखा समितिको प्रतिवेदन पेश गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यस ग्लोबल उपभोक्ता सहकारी संस्था लिमिटेडका अध्यक्ष तथा सातौँ साधारण सभाका सभापति विष्णु रिमालज्यू, आदरणीय प्रमुख अतिथि एवं भित्तुर नगरपालिका प्रमुखका उपाध्यक्ष श्री जलगमन श्रेष्ठज्यू, विशेष अतिथिज्यूहरू, सञ्चालक समिति तथा उपसमितिका सदस्यहरू लगायत अन्य समितिका पदाधिकारीज्यूहरू, शेरधनी महानुभावहरू, हाम्रो निमन्त्रणलाई शिरोपर गरी पाल्नुहुने विभिन्न सरकारी संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, यस संस्थाको प्रगति र उन्नति चाहने बचतकर्ता साथीहरू, यस संस्था स्थापनाकालदेखि हालसम्म सहयोग गर्ने सम्पूर्ण मित्रहरू, पत्रकारहरू, साथी लगायत यस संस्थाका कर्मचारी साथीहरूमा मेरो व्यक्तिगत तथा लेखा समितिको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। अध्यक्ष महोदय, यस सरकारी संस्थाले गत आर्थिक वर्षमा गरेका आर्थिक, सामाजिक र प्रशासनिक सुधारप्रति म धन्यवाद दिन चाहन्छु। यसै गरी लेखा समिति र लेखा परीक्षकले कैफियत गरेका बाँकी अन्य सुधारका कार्यहरूलाई तीव्रताका साथ चालु आवभित्र क्रमशः सुधार हुँदै जाने विश्वास मैले लिएको छु। अध्यक्ष महोदय, अब म आन्तरिक लेखा परीक्षणको सिलसिलामा देखेका गुणाहरूलाई प्रस्तुत गर्ने अनुमति चाहन्छु। राम्रा पछिहरू एक, गत अब 2074-75 भित्र कार्य समितिको बैठक 20 पटक बसेको पाइयो। दुई, संस्थाले सहकारीको नियमअनुसार राख्नुपर्ने 4 खाता, व्यक्तिगत खाता, बचत खाता तथा ऋण खाता राखेको पाइयो। तिन, संस्थाले कम्प्युटर प्रणालीबाट राख्ने गरेको साथी कार्यालयमा सिसिटिभी जडान गरेको पाइयो। 4, ऋण लगानी संस्थाले धितो रोका, दृष्टिबन्धक र सामूहिक जमानीमा सुरक्षित लगानी गर्ने कार्यमा निरन्तरता दिएको पाइयो। अध्यक्ष महोदय,
अब म सुधार गर्नुपर्ने पक्षहरूलाई केही बुनियादी रूपमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। एक, वार्षिक कार्यतालिका निर्माण गरी सोअनुसार कार्य सञ्चालन गर्नु हुन। दुई, कर्जा असुलीलाई अझ प्रभावकारी तथा जोखिम न्यूनीकरण गर्न ऋण उपज समितिले ऋणहरूको सूची तयारी गरी समय समयमा अनुगमन गर्न हुन। तिन, सञ्चालक समिति, लेखा समिति, उपसमितिहरू र सल्लाहकार तथा कर्मचारीहरूलाई क्षमता अभिवृद्धि गर्ने तालिमको व्यवस्था गर्न हुन एवं संयुक्त बैठकपछि योजना तयार पार्न हुन। चार, संस्थाले सहकारी शिक्षा एवं अन्य शैक्षिक र उत्पादनशील कार्यक्रममा ध्यान पुर्याउनु हुन। पाँच, शेर सदस्यहरूलाई सहकारी सम्बन्धी तालिम तथा प्रशिक्षण दिनुहुन। अन्त्यमा, आफ्नो व्यस्तताको समयलाई समेत प्रभाव नगरी आफ्नो निमन्त्रणलाई स्वीकार गरी हाम्रो निमन्त्रणलाई स्वीकार गरी उपस्थित हुनुहुने प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, अन्य अतिथिज्यूहरू लगायत उपस्थित सम्पूर्ण महानुभाव र यस सहकारी संस्था स्थापना कालदेखि हालसम्म संस्थाको उन्नति र प्रगतिमा मात्र समर्पित रहनुहुने सम्पूर्ण शेर सदस्यज्यूहरू, कार्य समिति, उपसमितिहरू र अन्य समितिका पदाधिकारीज्यूहरूप्रति आभार प्रकट गर्न चाहन्छु। साथै दिनोज्यालले कार्यालय सञ्चालन गर्दै आउनुहुने कर्मचारी मित्रहरूप्रति पनि धन्यवाद दिन चाहन्छु। यसै गरी लेखा प्रतिवेदन तयार गर्न सहयोग गरिदिनुहुने मेरा सहकर्मी साथीहरूप्रति पनि मेरो व्यक्तिगत र सहकारीको तर्फबाट धन्यवाद दिँदै यस मञ्चबाट बिदा हुन्छु। धन्यवाद। जय सहकारी। हाम्रो यस कार्यक्रमको अतिथिको आसन ग्रहण गराउने कार्यक्रम जारी नै छ। अतिथिको आसन ग्रहणकै क्रममा बिबिसी नेपाली सेवा नुवाकोटका प्रतिनिधि तथा तामाङ ग्रुपका प्रोभाइडर श्री शक्तिमाया लामा तामाङज्यूलाई यस स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। शक्तिमाया तामाङज्यू, त्यसै गरी अतिथिको आसन ग्रहणको क्रममा उत्कृष्ट ऋणीतर्फ श्री वेदनिधि अधिकारीज्यूलाई यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। उत्कृष्ट बचतकर्तातर्फ खोपेन्द्र बहादुर श्रेष्ठज्यूलाई यथास्थानमा उभिएर अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। कार्यक्रमलाई अगाडि बढाउने क्रममा आफ्नो छोटो मिठो भनाइ राखिदिनु हुन केन्द्रीय पार्षद तथा नुवाकोट आदर्श बहुमुखी क्याम्पसका प्राध्यापक श्रीराम नेपालज्यूलाई अनुरोध गर्दछु। ग्लोबल सहकारी संस्था लिमिटेडको यस सातौँ वार्षिक साधारण सभामा उपस्थित भएर यस कार्यक्रमको गरिमा बढाउन आउनुभएका तपाईँ सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र म आबद्ध सम्पूर्ण सङ्घ संस्थाको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्दछु। हामी विशेष गरी म आफै पनि यो सहकारी संस्थाको सदस्य, हामी युवाको समूहले सञ्चालन गरेको सहकारी र केही नयाँ काम गरौँ भन्ने उद्देश्यका साथ सञ्चालन भएको सहकारी हो। हामीले चाहेर पनि कतिपय अवस्थामा आफूले चाहेअनुसारको काम गर्न सकिरहेका हुँदैनौँ। हाम्रा चाहनाहरू सहकारीको विद्यमान नीति नियमको परिधिभित्र रहेर सञ्चालन हुनुपर्ने हुन्छ, त्यसमा केही व्यवधानहरू हुने गरेका छन्। विशेष गरेर हामी उपभोक्ता सहकारी भएको कारणले गर्दा हाम्रो ध्यान मूलत उपभोक्ताको हकहित र उपभोक्तालाई सर्वसुलभ मूल्यमा वस्तु तथा सेवा प्रवाह गर्ने हुन्छ। हामीले अहिले सेवा मात्र प्रवाह गर्न सकेका छौँ, नगद बचतको कारोबार र ऋणको कारोबार गरेर पक्कै पनि अलिकति सहज वातावरण भयो। त्यसको कानुनी अवस्था स्थानीय निकायको समन्वय सहकार्य भयो भने हामीले उत्पादनमूलक कार्य गरेर उपभोक्तालाई थप सेवा दिन सक्छौँ भन्ने मलाई लाग्छ। हाम्रो प्रमुख अतिथिज्यू विद्युत नगरपालिकाको नगर सञ्चालनमा पनि हुनुहुन्छ। नगरपालिकाले पछिल्लो समय गरेका करको वृद्धिको कारणले गर्दा उत्पादनमूलक क्षेत्रमा हात हाल्न खोज्ने युवा व्यवसायीहरू अलिक पछि हट्नुपर्ने अवस्था भइरहेको छ। त्यसतर्फ नगरपालिकाले र वडाध्यक्ष भएको नाताले उहाँले त्यसमा अलिकति पुनर्मूल्याङ्कन गर्नुपर्ने हेर्नुपर्ने र साँच्चै
स्थापित भएका उद्योग कल कारखानालाई हेरेर नयाँ उद्योग कल कारखानामा पनि त्यही दर रेट त्यही राजस्व त्यही कर त्यही नवीकरण दर राख्दाखेरि नयाँ आउन चाहने व्यवसायहरू आउन सकिरहेका छैनन्। युवाहरूले चाहेर पनि व्यवसायमा हात हाल्न सकिरहेको अवस्था छैन। जो स्थापित भएको छ तिनीहरूलाई ठुला व्यवसायीहरूलाई कर तिर्नको लागि धेरै कर तिर्नको लागि पनि त्यति ठुलो समस्या हुँदैन। तर साना व्यवसायी जो भर्खरै व्यवसायको क्षेत्रमा उद्योगको क्षेत्रमा हात हालेका छन् तिनीहरूलाई बढाइएको करले समस्या पर्ने गरेको छ। यसले एक किसिमको सिन्डिकेट पुरानाहरूले मात्रै सञ्चालन गर्ने सिन्डिकेटलाई अलिक प्रसाय पुगे जस्तो देखिन्छ। त्यसतर्फ पुनर्मूल्याङ्कन गर्न नगरसभाबाट भएका निर्णयहरू पुनः नगरसभाबाट पुनर्विचार गर्न नसकिने भएर त्यसतर्फ ध्यान दिन म विशेष अनुरोध हाम्रो प्रमुख अतिथिज्यूलाई गर्न चाहन्छु। सहकारीको साधारण सभा उद्घाटन सत्र र बन्द सत्र दुवैको सफलताको शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद। मन्तव्यकै क्रममा नेपाल पत्रकार महासङ्घ जिल्ला शाखा नुवाकोटका अध्यक्ष श्री कपिल देव खनाज्यूलाई आफ्नो अमूल्य भनाइ राखिदिनु हुन म अनुरोध गर्दछु। वास्तवमा 2068 साल भनेको 7 वर्षको नजिक स्थापना भएर पनि ग्लोबल उपभोक्ता सहकारी संस्थाले गरेको यो खालको प्रगति अथवा आफ्ना सियर सदस्यहरूको लागि गरेको कार्य असाध्यै प्रशंसनीय छ। मैले केही कार्यक्रमहरू लगातार रूपमा तपाईँहरूको सहभागी हुने अवसर पाएको छु र बारम्बार भन्दै आएको पनि हो। अन्य सङ्घ संस्थाहरू अन्य सहकारीहरू तपाईँहरूकै छिमेकी सहकारीहरूलाई हेर्ने हो भने पनि तपाईँहरूको फड्को चाहिँ अरूको लागि नमुनाको रूपमा रहन सक्ने गरी छ। यो आर्थिक वर्षकै कुरा गर्ने हो र अहिलेको हेर्ने हो भने झन्डै 5 करोडको जति चाहिँ तपाईँहरूले ऋण अहिले परिचालन गरिराख्नु भएको आर्थिक प्रतिवेदन प्रस्तुत भएको छ। यो असाध्यै नै प्रशंसनीय कार्य छ। युवा पुस्ताहरू रहेर अथवा चाहिँ आफ्नै केही व्यवसायमा केही गरिराखेको आफै ऋण परिचालन गर्ने र आफै ऋण लिने गरी यसरी गर्न सक्ने अवस्था भनेको यो चाहिँ आफ्नै लागि आफैले गर्ने असाध्यै नै राम्रो कुरा छ। ब्याज दरमा ठगी हुने अथवा चाहिँ आफूले तिरेका पैसा अन्त खर्च जाने अथवा त्यो खालको चाहिँ अरूले नाफा पाउने अवस्थाको चाहिँ निमिट्यान्न भएको छ। यो कारणले गर्दाखेरिमा पनि ग्लोबल उपभोक्ता सहकारी संस्थाले आफ्ना सेयर सदस्यहरूको लागि असाध्यै नै महत्त्वपूर्ण सहयोग गरिराखेको योगदान गरिराखेको हामीले पनि पाइराखेका छौँ। अब यो प्रतिवेदन केही बेर अगाडि प्रस्तुत हुँदाखेरिमा लेखा समितिबाट प्रस्तुत भएको प्रतिवेदन सुन्दाखेरिमा पनि यो सहकारीमा समस्या कम देखिएको छ। यो पनि असाध्यै राम्रो पक्ष छ। मात्रै लेखा समितिले प्रस्तुत गरेको प्रतिवेदनका आधारमा आउने आर्थिक वर्षहरूमा आउने वर्षमा चाहिँ के काम गर्ने भनेर तपाईँहरूले रणनीति तयार नगरिकन काम गर्नु भएका बाहेक अरू खास ठुलो समस्याहरू देखेको छैन। अब यो सहकारीमा भएका राम्रा कुराहरू भएर नै होला, नभए गजेन्द्र सर नै संयोजक रहनु भएको समितिले यो खालको प्रतिवेदन प्रस्तुत गरेको छ। यो अर्थले हेर्ने हो भने पनि श्रीराम सरले अघि भर्खरै भन्नुभयो, हुन त त्यतिखेरको कुरा गर्ने हो भने 68 सालको झन्डै चैततिर कार्य आरम्भ गर्ने गरी प्रक्रिया थाल्दाखेरिमा यतिखेर विदुर नगरपालिकामा बचत तथा ऋण सहकारी दर्ता हुने अवस्था थिएन। त्यसै गरी चाहिँ बहुद्देशीय सहकारीहरू दर्ता हुने अवस्था थिएन। जतिखेर चाहिँ उपभोक्ता सहकारी दर्ता हुने अवस्था थियो त्यसै गरी यही नाममा यही प्रकृतिमा तपाईँहरूले ल्याउनु भयो र पनि तपाईँले बचत तथा ऋणको कारोबार गरिराख्नु भएको छ। उपभोक्ता भन्ने बित्तिकै धेरै क्षेत्रहरू अथवा धेरै व्यक्ति समेट्ने भइहाल्यो, कोही न कोही केही न केही चिजको उपभोग गरिराखेका हुन्छ, उपभोक्ता भइराखेका हुन्छ। र पनि मैले चाहिँ श्रीराम सरले भन्नुभएको कुरामा के जोड्न खोजेँ भने तपाईँहरू उपभोक्ता सहकारी भएको कारणले गर्दाखेरिमा कुन चाहिँ विषयको अथवा कुन चाहिँ वस्तुको कुन चाहिँ सेवाको चाहिँ उपभोक्ताको लागि काम गर्ने भनेर निर्दिष्ट गरेर काम गर्न सक्यो भने अझै राम्रो हुन्छ। मात्रै वस्तुको कुरा मात्रै पनि होइन, सेवामा पनि उपभोग गर्नेहरूलाई समेट्न सकिन्छ। जस्तो सामान्य रूपमा उदाहरण दिने हो भने यतिखेर सेयर बजार नेपालको सेयर बजार बिस्तारै उन्नत भएको भनेर हामीले बुझ्दैछौँ र उहाँको पनि धेरै व्यक्तिहरूले सेयरमा लगानी गरिराख्नु भएको छ। तर त्यो सेवाको लागि चाहिँ सेवा लिनको लागि काठमाडौँ नै जानुपर्ने अवस्था छ। अहिले डिमान्ड सुरु भए पनि त्यो ब्याङ्किङ प्रक्रियाको विषयमा धेरैलाई जानकारी छैन। एउटा चाहिँ सेयर बजारकै विषयमा पनि उपभोग गर्नेहरूलाई चाहिँ तपाईँले समेट्ने गरी अथवा चाहिँ त्यो सेवा दिने गरी अथवा अरू के विषय हुनसक्छ एउटा क्षेत्रलाई चाहिँ पक्रेर तपाईँहरूले चाहिँ
यी उपभोक्ताहरूलाई अझ समेट्ने गरी अथवा चाहिँ अझ सेवा दिने गरी गर्न सक्नु भने अझै पनि राम्रो हुन्छ। र ग्लोबल सहकारीले जुन खालको अभियान अहिले सुरु गरिराख्नु भएको छ, युवा पुस्ताहरूको लगानी र युवा पुस्ताकै रकम त्यही परिचालन गर्ने र आफू उन्नत हुने जुन खालको यो अभियानमा हुनुहुन्छ, सात वर्षदेखि निरन्तर रूपमा तपाईँहरू उकालो लागिराख्नु भएको छ, यसको लागि म व्यक्तिगत रूपमा र नेपाल पत्रकार महासङ्घतर्फबाट प्रशंसा गर्न चाहन्छु र संस्थागत रूपमा र हाम्रो तर्फबाट पर्दाखेरिमा सहयोग गर्ने पनि प्रतिबद्धता व्यक्त गर्दै यो साधारण सभा सफलताको कामना गर्छु। हस्त धन्यवाद। यसै गरी कार्यक्रममा मन्तव्य राख्ने क्रममा ग्लोबल उपभोक्ता सहकारीका संस्थापक अध्यक्ष तथा जाल्पा फ्रेस जो हामी अहिले अगाडि पानी राखेर पिइरहेका छौँ त्यसका प्रोभाइडर प्रवर्धक पनि हुनुहुन्छ, साँच्चै नै अनुकरणीय काम छ। यो नुवाकोट जिल्लामा उत्पादन क्षेत्रमा उहाँको ठुलो योगदान छ। सुदर्शन मान दुवाज्यूलाई आफ्नो अमूल्य भनेर राखिदिनु हुन म अनुरोध गर्दछु। सुदर्शन मान दुवाज्यू, यस संस्थाको संस्था स्थापन हुँदाखेरि 2046 सालमा जुन देशमा राजनीतिक परिवर्तन भयो, त्यस पश्चात 2048 सालमा जब सहकारीको नीतिहरू बढ्दो दर्ता भएअनुसार नै हामीले पनि 2064 साल वैशाख 1 गते नयाँ वर्षको दिन पारेर हामीले चारजनाको समूह बनाई जाने क्रममा मासिक हजार जम्मा गरेर 25 जना पुर्याएर हामीले 2068 साल चैत 5 गते हामीले यस संस्था ग्लोबल उपभोक्ता सहकारी संस्था नामाङ्कन गरी कारोबार सुरु गर्ने गऱ्यौँ र त्यस कारोबार सुरु गर्दाखेरि हामीले हाम्रो संस्थामा जम्मा रु सेयर पुँजी 23,20,000 रुपियाँ बनाएर कारोबार सुरु गरेका थियौँ। अहिले आएर हाम्रो सेयर पुँजी अब 74-75 आइपुग्दा 74,90,600 पुगेको छ र हामीले यसै ऋणतर्फ पनि हामीले लगानी अबमा आइपुग्दाखेरि हामीले गरेका छौँ 4,85,24,581 पुगेको छ र बचतमा हामीले 5,73,71,231 रुपियाँ पुगेको छ र अनि हामीले यसमा सहकारी एउटा यस्तो उद्यमी पनि हो जसले सदस्यलाई सेवा प्रदान गर्दछ र सहकारी सामुदायिक यो बसोबास गर्ने मानिसहरूको अभियान हो। यो पुँजीवाद र शोषणबाट मुक्तिका लागि आम जनताको संयुक्त प्रयास पनि हो जुन एकका लागि नभएर सबैका लागि हुने गर्दछ। हरेक नागरिक यसको सदस्य बनेर योगदान गर्न एवं वितरित सेवा ग्रहण गर्न सक्दछ। यो समुदायमा आधारित सदस्य केन्द्रित र सहकारीको मूल्य मान्यता सिद्धान्त मर्म अनुरूप सञ्चालन हुनुपर्दछ। अनि हामीले युवाहरूले हाम्रो सहकारी उपभोक्ता सहकारी हो, हामीले युवाहरूले उपभोक्ता र उत्पादन मुलुकमा हात हाल्नुपर्ने थियो तर के वित्तीय संस्थाले गर्दाखेरि र ब्याङ्कको सिन्डिकेटले गर्दाखेरि हामीले केही पनि गर्न सकिरहेको छैन। अब हाम्रो यहाँ जनप्रतिनिधिज्यू पनि हुनुहुन्छ, मैले हामीले गुनासो गर्ने पनि कुराहरू धेरै छ र अहिले हामी जे चाहिँ उत्पादन गर्छु भनेर लाग्यो जुन चाहिँ के ब्याङ्क संस्थाहरूमा जान्छौँ तर के हायर पर्चेज म गाडी किन्छु भने चाहिँ फुलमाला लिएर स्वागत हुन्छ जनप्रतिनिधिज्यू, तर कुनै उद्योग गर्छु भन्दाखेरि र प्रोजेक्ट लिएर जाँदाखेरि कुनै पनि त्यसको मान्यता र फाइल चाहिँ एउटा कुनामा थन्काइन्छ। तर किन यस्तो भइरहेछ? अब यो जनप्रतिनिधिज्यूहरूले पनि एउटा हाम्रो गुनासो छ नि त, यसमा तपाईँहरूले पनि एकदम ध्यान दिनुपर्ने मलाई लाग्छ। अब हामी यो काम गर्ने जिल्लामा हामीले रोजगार सिर्जना गर्छु भने हाम्रो जोस र जागर हुन्छ। जब हामीसँग पुँजीको प्रभाव हुन्छ, एउटा सहकारीसँग सीमित पुँजी हुन्छ, हामी सबै थोक रूपमा हात हाल्न सकिरह हुँदैनौँ र साथीहरूलाई पनि हामीले सहयोग गर्न सकिरह हुँदैन। जब ब्याङ्किङले सहयोग गर्ने स्थान छ तर ब्याङ्कर्सहरूले त्यो हाम्रो बाध्यता बुझिरहेको हुँदैन र
र म एउटा गाडी किन्छु भन्यो भने मलाई 20% डाउन पेमेन्ट गर्छ, मलाई गाडी दिन्छ। तर कुनै म उत्पादन शिल्पमा मिसिन किन्न जान्छु, मलाई 20% डाउन पेमेन्ट गर्छु भन्दाखेरि पनि उहाँले लगानी हामीलाई गर्दैन। र यसले गर्दाखेरि पनि जिल्लामा रोजगारीको सम्भावना नबढेको र उद्योगहरू नभित्रेको जस्तो लाग्छ मलाई। म आफै पनि उद्योगी छु, मैले पनि सानसानो उद्योगहरू गरिरहेको छु र मलाई एकदम भान हुन्छ। र सबै साथीहरूले हामीले कति पहिले साथीहरू छ उद्योग गर्नलाई प्रोत्साहन उजाल गर्नलाई जोस र जाँगर लिएर आएको छ, तैपनि तर आर्थिक अभावको कारणले गर्दाखेरि साइड सपोर्ट नहुँदाको कारणले गर्दाखेरि पनि हामी पछि परिरहेका छौँ। र मलाई लाग्छ तपाईँहरूले पनि यो ब्याङ्किङको यो सेन्ट्रिकेटले कहिलेसम्म चाहिँ हामीलाई छुन्छ र तपाईँहरूले कहिलेसम्म चाहिँ यसलाई समस्याको समाधान गर्नुहुन्छ त्यो त मलाई थाहा छैन। तर यो जिल्ला होइन, यो नेपालमा नि नेपालकै यो मूल समस्या हो जस्तो लाग्छ मलाई। र यो तपाईँहरूले जनप्रतिनिधिहरूले चाहिँ यसमा धेरै धेरै ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। र यसरी ध्यान दियो भने हरेक साथीहरू उत्पादनशील मुलुकमा लागिपर्छ र रोजगार सिर्जना र आर्थिक समृद्धि हुन्छ जस्तो मलाई लाग्छ। यो सबै नेपाल या नुवाकोट जिल्लामै अब जनप्रतिनिधिज्यूहरूले चाहिँ यसमा धेरै ठुलो ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। र मेरो यसै भनाइ सानो भनाइसँग म बिदा हुन्छु। जय सगाई जय। कुनै पनि संस्थाको सफलतामा विशेष गरेर वित्तीय कारोबार गर्ने संस्थाहरूमा सफलता हासिल गर्नको लागि धरोहरको रूपमा रहनुभएका बचतकर्ता तथा ऋणीहरूको ठुलो हात रहेको हुन्छ एउटा सहकारीलाई सफलता हासिल गर्नको लागि। त्यसै क्रममा हामीले हाम्रो उत्कृष्ट बचतकर्ता तथा ऋणीहरूलाई बिर्सिन पक्कै पनि सक्दैनौँ। उहाँहरूलाई सम्मान स्वरूप हामीले एउटा केही मागेको चिनो अथवा सम्मान पत्र वितरण गर्ने कार्यक्रम राखेका छौँ। सम्मान पत्र वितरण गरिदिनु हुनको लागि आजका यस कार्यक्रमका प्रमुख अतिथि तलकमान श्रेष्ठज्यू तथा कार्यक्रमका सभापति साथै ग्लोबल उपभोक्ता सहकारीका अध्यक्ष श्री विष्णु प्रसाद रिमालज्यूलाई संयुक्त रूपमा सम्मान पत्र वितरण गरिदिनु हुन म अनुरोध गर्दछु। सँगसँगै खाता पनि उठाइदिनु होला। श्री टलकमान श्रेष्ठज्यूलाई आफ्नो अमूल्य भनाइ राखिदिनु हुन म अनुरोध गर्दछु। आज यसर्थ पनि महत्त्वपूर्ण दिन हो, हामी मन मिलेका साथीहरू अथवा विचार मिलेका साथीहरू अथवा असाध्य नजिक भएका साथीहरू आफूसँग भएका थोरै पुँजीहरूको व्यवस्थापन गरेर आफूसँग भएका थोरै रकमहरूको व्यवस्थापन गरेर रकमलाई पुँजी निर्माणमा लगाउने र खेर गएको पुँजीहरूलाई सङ्कलन गरेर समाजमा एउटा नयाँ दिशा दिने समाजलाई एउटा परिवर्तनको दिशातर्फ उन्मुख गराउन एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने लक्ष्यका साथ रहनुहुने सम्पूर्ण मैले देखिरहेको छु। असाध्य धेरै उद्यमशील साथीहरू हुनुहुन्छ, असाध्य धेरै सृजनशील साथीहरू हुनुहुन्छ र असाध्य धेरै युवा साथीहरू हुन्छ र यहाँहरूको यो मेहनत र यो परिश्रमले देखाइसकेको छ कि यो 7 वर्षको दरमियानमा 7 वर्षभित्रको समय सीमामा तपाईँहरूको आफ्नो गतिविधिलाई यो उचाइ प्राप्त गर्नुलाई सफल तुल्याएको छ। साँच्चै नै सहकारी गतिविधिको कुरा गर्दाखेरि जिल्ला सहकारी सङ्घसँग आबद्ध हुनुभएको छ।
राष्ट्रीय सहकारी बैंकको महत्त्वपूर्ण शेयरधनी हुनुभएको छ र तपाईहरुले शैक्षिक क्षेत्रमा लगानी गर्नुभएको छ त्यस्तै वित्तीय क्षेत्रमा लगानी गर्नुभएको छ अन्य व्यवसायिक क्षेत्रमा लगानी गर्नुभएको छ त्यसउसले गर्दाखेरि यो संस्थाको उचाइ आफैमा असाध्य धेरै महत्त्वपूर्ण छ तपाईहरुको यो वार्षिक प्रतिवेदनको चाहिँ पल्स विश्लेषण पल्स एनालाइसिस हेरेको छु यो हेर्दाखेरि साँच्चै नै तपाईहरुको संस्था एउटा जीवन्त संस्थाको रूपबाट उभिएको छ यहाँ हेर्दाखेरि तरलता अलिकता बढी अनि खुद आए अलिकता कमको हिसाबले कुरा कम देखिन्छ बाँकी यो पल्स विश्लेषण हेर्दाखेरि असाध्य धेरै राम्रो देखिएको छ त्यसो भएको कारणले गर्दाखेरि संस्थाको जीवन्तता हेर्नको लागि चाहिँ लेखा परीक्षकले पल्स एनालाइसिस गर्छ र त्यो पल्स एनालाइसिसको आधारमा संस्था कुन रूपमा छ भन्ने कुरो एउटा आँखा ठाडै देखिने खालको कुरा हुन्छ त्यस कारणले गर्दाखेरि यो वित्तीय विश्लेषणमा यहाँहरूको संस्था असाध्यै जीवन्त रहेको चाहिँ रहेको छ वास्तवमै अहिले हामीले सहकारीको कुरा गर्दाखेरि सहकारीमा हामीले छवटा दशकहरू पार गरिसकेका छौँ छ दशकको कुराहरू गर्दाखेरि अडचालिस यता चाहिँ सहकारीको जन्म त्यसको हुर्कने बढ्ने र फल्ने दरहरू असाध्य धेरै भयो नत्र 48 भन्दा अगाडिको विश्लेषण गर्दाखेरि सहकारी त्यति धेरै फस्टाउन पाएका थिएन किन फस्टाउन पाएका थिएनौँ भनेदेखि हामी खुला समाजमा थिएनौँ खुला समाज नभएको कारणले गर्दाखेरि हामी खुला ढङ्गबाट आउन सकेका थिएनौँ त्यस कारणले गर्दाखेरि जब हामीले 48 को दशक पछाडि हामीले सहकारीको एउटा त्योभन्दा अगाडि हामीले सहकारीलाई एउटा आन्दोलनको रूपबाट विकास गरेका थियौँ अथवा सहकारीलाई कसरी हामी आन्दोलनको रूपबाट सहकारी कसरी स्थापित गर्छ भनेर अगाडि बढेका थियौँ भनेदेखि अब 48 को दशक पछाडि थुप्रै सहकारी संस्थाहरू विषयगत सहकारी संस्थाहरू खुल्दै गइसकेपछि अनि त्यसपछि सहकारीको विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह हुँदै गयो र अहिलेको सन्दर्भमा कुरा गर्दाखेरि त सहकारीलाई संविधानमा त तपाईँको के छ भनेदेखि एउटा थम्बाको रूपबाट स्थापित भइसकेको छ एउटा आर्थिक क्षेत्रमा महत्त्वपूर्ण पिलरको रूपबाट परिभाषित गरिसकेको छ त्यसो भएको कारणले गर्दाखेरि सहकारी क्षेत्र अहिले धेरै प्रगतिको बिचमा छ तर प्रगति भनिरहँदाखेरि वास्तवमा राज्यले एकवटा खम्बाको रूपबाट हेरिरहँदाखेरि सहकारीले त्यो खम्बाको चाहिँ भूमिका निर्वाह गर्न सकेको छ कि छैन र आफूले स्थापित गर्न सकेको छ कि छैन भन्ने कुरा चाहिँ एउटा खोज्नुपर्ने अवस्था छ वास्तवमै सहकारीले अहिलेको सन्दर्भमा कुरा गर्दाखेरि हामीले बचत गर्ने बानी अथवा ऋण लिने बानीको विकास गरेका छौँ हिजो हामीमा के थियो भनेदेखि जोसँग पहुँच थियो अथवा जो समाजमा अलि स्थापित थियो अथवा व्यवसायिक हिसाबले जो स्थापित भएर अगाडि बढ्थ्यो उसको पहुँचभित्र मात्रै थियो ऋण भन्ने कुरो अहिले त्यो कुरोको अन्त्य भएको छ अथवा हामीले हाम्रै समाजमा पुँजी निर्माण गर्न सकेका छौँ ऋण प्रवाह गर्न सकेका छौँ ऋण दिन सकेका छौँ पुँजी निर्माण गर्न सकेका छौँ त्यसो भएको कारणले गर्दाखेरि अहिले हामीमा केही न केही रूपबाट हामीले ऋण लगानी गर्ने ऋण लिने र भएको बेलामा बचत गर्ने संस्कारको विकास गर्न सकेका छौँ त्यसो भएको कारणले गर्दाखेरि यो संस्कारले के गर्न सकेको छ भनेदेखि हाम्रो उद्यमशीलतालाई अथवा हाम्रो व्यवसायीकरणलाई थोरै भनेको पनि वृद्धि गरेको छ तर राज्यले तिन खम्बे नै भनिरहँदाखेरिको अवस्थाको कुराहरू गर्दाखेरि अझै सहकारीको भूमिका सहकारीले आफ्नो क्षमता आफ्नो दक्षता देखाउन सक्ने एउटा परिस्थिति अझै पुगेको छैन भन्ने मलाई लाग्दछ र यो सहकारीको कुराहरू गर्दाखेरि सहकारीले चाहिँ बचत गर्ने बानीको विकास गरेको छ र समाजमा ऋण लिने बानीको ऋण लिइसके पछाडि त्यो तिर्नुपर्छ अथवा ऋण लिइसकेपछि हामी उद्यमशील बन्नुपर्छ अथवा ऋण लिइसकेपछि हामीले व्यावसायिक बन्नुपर्छ र स्वाभाविक रूपबाट व्यावसायिक बनिसकेपछि त त्यसबाट मुनाफा हुन्छ आय आर्जन हुन्छ स्वाभाविक रूपबाट त्यसले हाम्रो हामीलाई हाम्रो जीवनस्तर पनि माथि उचाल्छ भनेदेखि त्यसले थोरै भए पनि हाम्रो समाजलाई माथि उचाल्ने कामहरू गर्छ र आजको आवश्यकता भनेको यही नै हो संस्थाका अध्यक्ष थियौँ पूर्व निवर्तमान अध्यक्ष थियौँ पदाधिकारी साथीहरू सञ्चालक साथीहरूलाई म व्यक्तिगत तर्फबाट विदुर नगरपालिका 4 नम्बर वडा कार्यालयको तर्फबाट हार्दिक न्यानो नमस्कार व्यक्त गर्दै र यो सँगसँगै तपाईँहरूसँग बन्द सेसन पनि हुँदैछ
बन्द सेसनमा संस्थालाई जीवन्त राख्नको लागि असाध्यै धेरै मसिनो ढङ्गबाट विश्लेषण गरी मसिनो ढङ्ग यहाँको आवश्यकता यहाँ आवश्यकतालाई विश्लेषण गर्दै यहाँका चाहनाहरूलाई विश्लेषण गर्दै यहाँको वस्तुगत कुराहरूलाई विश्लेषण गर्दै यहाँको आर्थिक यो क्षेत्रको आर्थिक गतिविधिलाई अथवा भितुर नगरपालिकाको आर्थिक गतिविधिहरूलाई नै महत्त्वपूर्ण भूमिका निर्माण गर्दै गरेर चाहिँ बन्द सत्रमा छलफल होस् र त्यो छलफलले यहाँहरूको संस्था पनि जीवन्त रहोस् यहाँका सेयरधनीहरू पनि जीवन्त रहोस् र यहाँहरूको जीवन्तता समाजले देखा पर्दै गरेर चाहिँ देखा पर्न पाइयोस् भन्ने भावनाका साथ यहाँहरूलाई पुनः मलाई प्रमुख अतिथिको आमन्त्रण गरेर चाहिँ आफ्नो भनाइ राख्ने अवसर दिनुभएको छ त्यस उसमा हार्दिक न्यानो चाहिँ आभार व्यक्त गर्दै आफ्नो भनाइ यही अन्त्य गर्छु। यस कार्यक्रमका प्रमुख अतिथि तलत कुमार श्रेष्ठज्यू उहाँले आफ्नो महत्त्वपूर्ण भनाइ राखेर यस स्टेजबाट विदा भइसक्नु भएको छ। हाम्रो आजको यस सातौँ वार्षिक साधारण सभा कार्यक्रमको अतिथिको आसन ग्रहण गराउने कार्यक्रम जारी नै छ। आसन ग्रहणकै क्रममा भैरवी एकाडेमीका प्रधान अध्यापक तथा प्रिन्सिपल श्री रामप्रसाद दाहालज्यूलाई यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहणकै क्रममा सरोज गिरिडी नुवाकोट जागरण उत्तर गया पत्रिकाका प्रतिनिधि सरोज गिरिज्यू अतिथिको आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणकै क्रममा राजेन्द्र गजुरेल नुवाकोट एफएमका प्रतिनिधि श्री राजेन्द्र गजुरेलज्यूलाई यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। मैले अहिले केही कुरा छोड्न चाहे हाम्रा यस कार्यक्रमका प्रमुख अतिथि श्री टलकमान श्रेष्ठज्यूले सहकारीको भूमिका यसले पुर्याएका योगदान र ग्लोबल उपभोक्ता सहकारीले गर्नुपर्ने कामको बारेमा उहाँले एउटा स्पष्ट मार्गनिर्देशन दिएर जानुभएको छ। पक्कै पनि यदि सहकारीको सिद्धान्त जुन सहकारीको एउटा जुन मूल मन्त्र अनुरूप हामीले चल्न सकेनौँ भने गन्तव्यसम्म पुग्नलाई गाह्रो हुन्छ। जुन सहकारीको एउटा स्पष्ट सिद्धान्त छ त्यो अनुरूप एउटा सदस्यले अर्को सदस्यलाई सहयोग गर्ने बचत सङ्कलन गर्ने जुन कार्यक्रम छ त्यसलाई चाहिँ हामीले सिरोपरि गर्नुपर्ने नै हुन्छ। अब हामी कार्यक्रमको लगभग अन्तिम चरणमा आइपुगेका छौँ। यस कार्यक्रमका प्रमुख अतिथिलाई मायाको चिनो वितरण गर्ने कार्यक्रम रहेको छ। मायाको चिनो वितरण गरिदिनु हुन मैले अघि छुटाएछु। हाम्रो यस ग्लोबल उपभोक्ता सहकारीका अध्यक्ष नेपाल ह्याचरी उद्योग सङ्घका केन्द्रीय सदस्य तथा नुवाकोट पोल्ट्री व्यवसायी सङ्घका अध्यक्ष र यस ग्लोबल उपभोक्ता सहकारीका अध्यक्ष र आजका कार्यक्रमका सभापति श्री विष्णु प्रसाद रिमालज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन म अनुरोध गर्दछु। कार्यक्रमको अन्तिम चरणमा पुग्दै गर्दा आफ्नो अमूल्य समय र व्यस्तताका बावजुद पनि हाम्रो यस कार्यक्रममा प्रमुख अतिथि श्री टलकमान श्रेष्ठज्यू आएर शोभा बढाइदिनु भएकोमा उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। यस कार्यक्रमको औपचारिक रूपमा पहिलो सत्र समापन भएको घोषणा गरिदिनु हुन यस संस्थाका अध्यक्ष तथा आजका कार्यक्रमका सभापति श्री विष्णु प्रसाद रिमालज्यूलाई म अनुरोध गर्दछु र कार्यक्रम सञ्चालन गर्दै जाने क्रममा केही मबाट यस कार्यक्रमका प्रस्तुता मबाट केही त्रुटि कमजोरीहरू भएका होलान् त्रुटि कमजोरीहरू यदि थिए भने माफ गरिदिनु हुनेछ भन्ने मैले विश्वास गरेको छु। सभापतिको सभा अन्त्य भएको उहाँले घोषणा गर्दै हाम्रो दोस्रो कार्यक्रम दोस्रो बन्द सत्र सुरु हुनेछ जुन आजको यस साधारण सभाका महत्त्वपूर्ण प्रतिवेदनहरू पास गर्नुपर्ने हुन्छ यसको लागि यहाँहरू धैर्य गरेर बस्दिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। सभापतिज्यूलाई कार्यक्रम समापनको घोषणा गरिदिनु हुन म अनुरोध गर्दछु। धन्यवाद। यस ग्लोबल उपभोक्ता सहकारी संस्था लिमिटेडको सातौँ साधारण सभामा हाम्रो अतिथिलाई स्वीकार गरी कार्यक्रम सफल बनाउन सहयोग गरिदिनु भएकोमा प्रमुख अतिथिज्यू विशेष अतिथिज्यू अतिथिज्यूहरू छिमेक सहकारी संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू पत्रकार मित्रहरू सियर सदस्य महानुभावहरू तथा सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
आजको यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल बनाउन सहयोग गरिदिनु भएकोमा सम्पूर्णमा एकपटक धन्यवाद दिँदै आजको यस कार्यक्रम यहीँ सकिएको घोषणा गर्दछु। धन्यवाद।